राष्ट्रपति त अब नभनौँ, उहाँको नाम चाहिँ प्रधान न्यायाधीश रामचन्द्र पौडेल। जय नेपाल, जय नेपाल, जय नेपाल। आप भी हमारे भारत में आए, हमारे गुजरात में आए, तो आप जरूर गुजरात में आइए, क्योंकि गुजरात मोदी जी का गुजरात है। यो थारूहरूको कुरा होइन, जस्तै त्यो थारूवाड आन्दोलनमा थारू मारेका छैनन्, दुईजना सशस्त्र प्रहरी त थारू नै मरे नि, आगो लगाएर मारियो नि त दुईजना सशस्त्र प्रहरी, त्यहाँ कहाँनिर जातीय कुरा आयो? हिजोको बजेट तपाईँले हाँसेर टारिदिनु भयो, यो किन हो खास? तपाईँ बजेट त्यहाँको भाषण हुँदै थियो, तपाईँकै ठाउँको घोषणा हुँदै गर्दा तपाईँ खुसी भएर हाँस्नु भयो, त्यहाँ चाहिँ उहाँको भनाइहरू त्यो चित्त नबुझेर हाँस्नु भयो, होइन नेपालीमा उच्चारण पनि गर्न जान्नु भएन, ए अर्थमन्त्रीले बोल्न जान्नु भएन, बास त्यही हो, अब त्यो जान्नु भएन भने त्यो बोल्दा बोल्दै उहाँको अड्कियो होला, तर त्यो नाम नै उच्चारण गर्न जान्नु भएन, त्यो भएर म हाँसेको थिएँ। र अर्को कुरो, अहिलेको बजेटमा चाहिँ हामीले जुम्ला र कर्णाली, अब तपाईँ धेरै मान्छेले भन्छन् नेपाल कर्णाली मात्रै हो र भन्ने पनि सुनेको छु, तर काठमाडौँमा इन्फ्रास्ट्रक्चरको आवश्यकता त्यति छैन जति कर्णालीमा आवश्यकता छ। कर्णाली आज धेरै पछाडि परेको छ, बजेट चाहिँ समानताका आधारमा विकास छोडिनुपर्छ। यो सांसद विकास कोषको जुन 5 करोड छ नि, यो अघिल्लो पटक 2 वर्ष चाहिँ नदिने भनेर खारेज गरिएको थियो, फेरि लागू गरियो, तपाईँले त्यो 5 करोड लिनुहुन्छ कि लिनुहुन्न? अब विकासको कामका लागि चाहिँ खर्च हुन्छ भने अब त्यो हेर्छौँ हामी, अहिले नै हामीले त्यो बुझेका छैनौँ, हामी नयाँ नयाँ सांसद छौँ, त्यो के का लागि खर्च हुन्छ पहिला? विकास निर्माणका लागि, कहीँ भौतिक संरचना बनाउनका लागि कहीँ खर्च हुन्छ भने त जनताको लागि जाने हो, यो कुनै व्यक्तिका लागि होइन। तर सांसदले यसलाई चाहिँ तपाईँको आफै प्रयोग गर्न पाउने यदि नीति छ भने मैले लिन्न, सांसदले आफै प्रयोग गर्न पाउने हो जहाँसम्म बुझे अनुसार, र तपाईँले बुझे अनुसार भन्न भएन, त्यसको नीति के छ त्यो हेर्न पर्यो। तपाईँहरू राप्रपा र रासोपाले चाहिँ यो नलिएर यसलाई विरोध गरेदेखि चाहिँ एउटा होइन रूपमा यसको विरोध, यसको यसको दुईवटा कुरा हुन्छ क्या, होइन तपाईँलाई दुईवटा कुरा हुन्छ क्या, त्यो 5 करोड रुपियाँ लिएर सांसदले आफै खर्च गर्ने, जे मन लाग्यो त्यही गर्ने हो भने त्यो कसैले पनि लिनु हुँदैन, तर त्यो 5 करोड निर्वाचन क्षेत्रमा विकासका लागि खर्च हुने, कहीँ पुल बन्नका लागि, कहीँ बिजुली बन्नका लागि खर्च हुन्छ भने त्यो त सांसदको रहेन नि त, त्यो त त्यहाँका जनताको रह्यो, त्यो भए हुनाले यसको वस्तुस्थिति के छ त्यो बुझेर हामी यसलाई अगाडि बढाउँछौँ। र सांसद विकास कोष चाहिँ नपार्नुहोस् भनेर मेरो माग नै थियो, तर अब एकजनाले बोलेको कसले सुन्छ त्यहाँ, बहुमत उनीहरूको छ, समर्थन गर्दा भए त यो सांसद विकास कोष नै आउँदैन, तर अहिले स्थानीय सरकार भएका कारणले गर्दा सांसद विकास कोषको आवश्यकता चाहिँ छैन। स्थानीयले सहकार गर्नु न त तपाईँहरूले त्यो पैसा लगेर, होइन सांसद विकास कोष व्यक्तिले खर्च गर्ने पैसा होइन, यो धेरैले बुझे जस्तो अहिले भन्नुहुन्छ तपाईँले, सांसदले गर्न पाउँछन् भने, व्यक्तिले खर्च गरेर तपाईँको जीवन लायतै गर्न पाउँछन् भने मैले चाहिँ लिँदिनँ, यदि त्यो हुन्छ भने मैले लिन पाउँ लिँदिनँ, यदि व्यक्तिले खर्च गर्ने हो भने, कहीँ विकासका लागि, कहीँ पुल बनाउने, कहीँ बिजुली बनाउने, बाटो बनाउने हो भने पछाडि त जनताका लागि जाने भयो, त्यसको नाम मात्रै सांसद विकास कोष हुने भयो, तर व्यक्तिका लागि खर्च हुन्छ भने मैले त्यो सांसद विकास कोष अस्वीकार गर्छु। आज चाहिँ भारतको गुजरातबाट तीर्थयात्रीहरू आउनुभएको थियो, हामीले पहिला पनि भन्ने गरेका थियौँ यो देशलाई हिन्दू राष्ट्र बनाऊ, विश्वका 121 करोड हिन्दूहरू बस्छन्, त्यसको पवित्र स्थल नेपाल हो, पशुपतिनाथ हो, 10% मात्रै हिन्दू आइदियो भने यो देश कायापलट हुन्छ, टुरिज्म यति फर्स्ट आउँछ कि कोही पनि विदेश जानु पर्दैन, आज तपाईँले देख्नुभयो नि हजारौँको सङ्ख्यामा आज टुरिस्टहरू आउनुभएको छ, भारतको गुजरातबाट पशुपतिनाथको दर्शन गर्न आउनुभएको छ, उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ किनभने धार्मिक पर्यटन नेपाल आउनु भएको छ, उहाँहरूको कारणले गर्दा आज 1000 मान्छे त अहिले भर्खरै आउनुभयो, यसले गर्दा कतिवटा होटललाई फाइदा भयो, कतिवटा व्यवसायलाई फाइदा भयो, देशमा रोजगारी यसरी सिर्जना गर्ने हो, त्यसका लागि म स्वागत गर्न आएको छु, र हरेक हिन्दीमा स्वागत गर्छन् तपाईँले नेपालीमा स्वागत, नेपाली भाषामा उहाँले बुझिहाल्नु भयो नि, नेपाली हामीले हिन्दी भाषा बुझ्छौँ भने भारतीयले पनि नेपाली भाषा बुझ्न आवश्यक छ, त्यो भएर आज मैले नेपालीमा सम्बोधन गरेँ, उहाँहरूले भन्नुभयो हामीले भाषा बुझ्यौँ, यही ठुलो कुरा हो हाम्रो लागि, र हामीले आफ्नो भाषा पनि त बुझ्नु पऱ्यो, यहाँ अलि जान्ने खुटिएर अङ्ग्रेजीमा सम्बोधन गर्ने प्रचलन छ, अलिकति केही टर्महरू गरियोस् तर नेपाली भाषा पनि त मुख्य भाषा हो। प्रधानमन्त्रीलाई चाहिँ भारतमा स्वागत गर्न तयार छन्, तपाईँले चाहिँ भारतीयलाई स्वागत गर्न यहाँ आइपुग्नुभयो, जस्तो जसरी पनि नेपालमा टुरिज्म बढाउनु छ हामीलाई, आज 1000 मान्छे आएका छन्, करिब करिब तपाईँले देख्नुभयो 5000 बढी मान्छे आउनुभएको छ, यो 5000 बढी मान्छेले नेपालमा आज कति खर्च गर्छन् होला, गाडी चढ्छन् होला, यहाँ होटलमा खानुहुन्छ होला, यहाँको व्यवसायमा कति प्रगति भयो भन्नुहोस् त, यसरी नै हामीले टुरिस्ट नेपाल भित्रायौँ भने कोही पनि साउदी अरब खाडीतिर बेल्चा हान्न जानु पर्दैन,
यो संसारको सबभन्दा सुन्दर देश हो र अब यो देशलाई वैदिक सनातन संस्कृतिको हिन्दू राष्ट्र बनाउनुपर्छ। विश्वका 121 करोडको हिन्दूहरूको यहाँ पवित्र स्थल बनाउनुपर्छ। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल नेपाल बनाउनुपर्छ। नेपाल कायापलट हुन्छ। 2-4 जना के रसियाका पढेका मान्छेहरूको यो देशमा कुनै काम छैन। अहिले जुन रूपमा भारत भ्रमणको चर्चा छ प्रधानमन्त्रीको, तपाईँले यो भारत भ्रमणलाई कसरी हेर्नुभएको छ? भारत भ्रमणमा प्रधानमन्त्रीले चाहिँ 2-4 कुरा चाहिँ लुकाएर जानुभएको छ। हामी उहाँ भ्रमण गरेर आउने बित्तिकै हामी सोध्छौँ, किनभने त्यसले संसदबाट पारित हुने हुन्थे सम्झौताहरू आइसके पछाडि, सम्झौताहरू के गर्छन् त्यतिकै लागु हुँदैनन्, सदनमा आएर पारित हुने हुन्। त्यो भएको कारणले गर्दाखेरि भारत भ्रमणमा जाँदाखेरि चाहिँ के कुरामा भ्रमण गर्ने हो त्यो खुलाउनुपर्छ भन्ने हाम्रो माग थियो। हिजो प्रधानमन्त्रीले चाहिँ केही कुरा गर्नुभएको छ। तर जसरी भारतको उसमा चाहिँ नक्सामा जसरी तपाईँको त्यहाँ लुम्बिनीलाई समेटिएको छ त्यो चाहिँ गलत कुरा हो। भनेको है त्यसमा चाहिँ तपाईँहरूको विरोध हुन्छ भारतमा। महाभारतमा चाहिँ तपाईँको महाभारत श्रृङ्खला र भारत भन्ने कुरा अलग हो। अहिले पनि हाम्रो चुरेहरू हाम्रो महाभारत पर्वतभित्र पर्छन्। चुरेहरू जस्तो हाम्रो चुरे संरक्षण क्षेत्रहरू, त्यो महाभारत भनेको अहिलेको भारत होइन। त्यो भएको हुनाले भारत अहिलेको जो भारत छ इन्डिया छ यसमा नेपालका केही कुराहरू समेटेका छन् भन्ने कुरा आएको छ। त्यो आयो भने प्रधानमन्त्रीले चाहिँ यो हटाउन माग गर्नुपर्छ। प्रधानमन्त्रीले त्यो देशमा फर्काउने तरिकाले त्यो पहल पनि गर्छु भन्नुभयो प्रधानमन्त्रीले, त्यो देखिएला। अब प्रधानमन्त्रीको भ्रमण पछाडि हेरौँ अब के हुन्छ। जस्तो केही शङ्का लाग्ने विषयहरू, जस्तो हरेक प्रधानमन्त्रीहरू जाँदाखेरि चाहिँ केही न केही विषयमा चाहिँ उहाँहरूले आफ्नो देशका केही विशेष ठाउँहरू बेचेर आउँछन् भन्छन्। यसपालि चुरेको चर्चा छ, चुरेको चाहिँ चुरे बेच्ने सम्भावना छ भन्छन्, यो देखिएको छ? होइन, त्यो कुरा चाहिँ अब प्रधानमन्त्रीले भारत भ्रमण गरेर आइसके पछाडि उहाँले बेचेर आउने भन्ने कुरा हुँदैन। त्यो संसदमा आउँछ, संसदमा छलफलको विषयवस्तु बन्छ। संसदले पारित गर्यो भने बल्ल ती सम्झौताहरू लागू हुने प्रचलन र कानुन नेपालमा नीति छ। त्यो भएको उहाँले के सम्झौता गरेर आउनुभयो त्यो हुबहु लागू तपाईँको सदनमा आउने भए हुनाले सदनमा आउँदासम्म हामी पर्खेर हेरेको नीतिमा छौँ। हिजोको बजेट तपाईँले हाँसेर टारिदिनुभयो, यो किन हो खास? तपाईँ बजेट त्यहाँको भाषण हुँदै थियो, तपाईँकै ठाउँको घोषणा हुँदै गर्दाखेरि तपाईँ खुसी भएर हाँस्नु भयो या त्यहाँ चाहिँ उहाँको भनाइहरू त्यो चित्त नबुझेर हाँस्नुभयो? होइन, नेपालीमा उच्चारण पनि गर्न जान्नु भएन, अर्थमन्त्रीले बोल्न जान्नु भएन वास्तै। अब त्यो जान्नु भएन भने त्यो बोल्दा बोल्दै उहाँको अड्कियो होला, तर त्यो नाम नै उच्चारण गर्न जान्नु भएन, त्यो भएर म हाँसेको थिएँ। र अर्को कुरो, अहिलेको बजेटमा चाहिँ हामीले जुम्ला र कर्णाली, अब तपाईँ धेरै मान्छेले भन्छन् नेपाल कर्णाली मात्रै हो र भन्ने पनि सुनेको छौँ, तर काठमाडौँमा इन्फ्रास्ट्रक्चरको आवश्यकता त्यति छैन जति कर्णालीमा आवश्यकता छ। कर्णाली आज धेरै पछाडि परेको छ। बजेट चाहिँ समानताका आधारमा विकास छोडिनुपर्छ, एकात्मकका आधारमा होइन। फोकस गरेको हो कि जस्तो देखियो होइन, बजेट भाषणमा चाहिँ आयो कर्णालीलाई र त्यो आवश्यकता थियो। होइन, हामीले जुम्लाको नाम सुन्नका लागि 68 सालदेखि अहिलेसम्म नामसम्म हामीले बजेट भाषणमा सुन्दैन थियौँ। तपाईँको त्यो बोली चर्को भएर नै हो, त्यस्तो भन्न मिल्दैन, तर हामीले प्रयास गऱ्यौँ, सबैको सहकार्य रह्यो, सहमति रह्यो, जति गएको छ अब यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो बजेट पारेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्नुपर्ने मुख्य विषयवस्तु हो। र जसरी अहिले सांसदलाई 5 करोड दिने भनेर गरियो त्यो काम चाहिँ गर्नु हुँदैन भनेर मैले कार्यव्यवस्था समितिमै बोलेको थिएँ। यो 5 करोड पैसा दिएर कुनै काम छैन, स्थानीय सरकार हुँदाहुँदै यो 5-5 करोड रुपियाँ दिनु चाहिँ राम्रो विषयवस्तु होइन, त्यसलाई लागू गरिदिनुहोस् न भने तपाईँले गरेर। अनि यस्तो हुन्छ, विकासका लागि चाहिँ तपाईँको खर्च गऱ्यो भने राम्रो हुन्छ, तर कतिपय सांसदले चाहिँ त्यसलाई विकासका रूपमा अघिल्लो पटक चाहिँ खर्च गरेको देखिएन। त्यो भए हुनाले यसलाई अब पारिहाल्नुभयो, अडिट गर्ने एउटा सिस्टम चाहिँ बनाउनुपर्छ, यसको कडा अडिट गर्नुपर्छ। यसको प्रश्न, अहिले रेशम चौधरी रिहाई भइसकेपछि एक तहले चाहिँ ठिकै हो, एउटा निर्दोष व्यक्ति रिहाई हुनुभयो भन्नुभएको छ, एक तहको व्यक्तिहरूको चाहिँ यसमा विरोध छ र तपाईँको पनि खासै यसमा सपोर्ट देखिएन, यहाँ के हो तपाईँ के छ यसको? म अदालतको कानुन मान्छु हजुर। रेशम चौधरी निर्दोष हुन् भन्ने अदालतका न्यायाधीशलाई कारवाही गरियोस्। किन फैसला गरे उहाँलाई, उहाँलाई जेल किन हालेको? उहाँ यदि निर्दोष हो भने अदालतका न्यायाधीशलाई कारवाही गर्नु पऱ्यो नि, होइन? निर्दोष हो भने त अदालतका न्यायाधीशलाई कारवाही गर्नु पऱ्यो। एउटा अदालत होइन, तिनैवटा अदालतका न्यायाधीशलाई कारवाही गर्नु पऱ्यो। जिल्ला अदालतले पनि उहाँ दोषी ठहर गर्यो, उच्चले पनि दोषी ठहर गर्यो र सर्वोच्चले पनि दोषी ठहर गर्यो भने उहाँ यदि दोषी हो भने अदालतका न्यायाधीशलाई कारवाही गर्नु पऱ्यो, होइन? यदि उहाँ दोषी हो भने यो देशको राजा होइन, कानुनभन्दा माथि कोही पनि छैन। राजनीतिक आँटका लागि र सत्ता स्वार्थका लागि कोही व्यक्तिलाई, यो थारूहरूको कुरा होइन, जस्तै त्यो थारूवट आन्दोलनमा थारू मरेका छैनन्, 2 जना सशस्त्र प्रहरी त थारू नै मरे नि, आगो लगाएर मारियो नि त 2 जना सशस्त्र प्रहरी, त्यहाँ कहाँनिर जातीय कुरा आयो? यदि तपाईँको जातीय कुरा भइदिए भए, थारूहरूको उद्धार नै हुने भइदिए भए, ती थारू दाजुभाइ चाहिँ किन मारियो?
लाल आयोगले वास्तविकता हो लाल आयोगको कुरा बाहिर ल्याउँ, लाल आयोगको प्रस्ताव बाहिर ल्याएर अहिले त कस्तो भइराखेको छ भने रेशम चौधरीजीको कुरामा चाहिँ विचार, रेशम चौधरीलाई पनि जिन्दगीभरि एउटा तपाईँको उहाँलाई एउटा कलङ्क लाग्छ, किनभने ठाउँ ठाउँमा मान्छेले अब उहाँको उहाँलाई भन्छन् तपाईँ त सत्ता र शक्तिको स्वार्थमा छुटेको भन्नु, बरु रेशम चौधरीले के भन्नु लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेर उहाँ निर्दोष भएपछि उहाँलाई छोडिदिनुपर्छ, तर अदालतले चाहिँ दोषी ठहर गर्ने, राष्ट्रपतिले निर्दोष देख्ने भन्ने हुन्छ, कि त अदालतको न्यायाधीश दोषी हो कि त रेशम चौधरी दोषी हो, दुइटा मध्ये त एउटा दोषी हो नि। राष्ट्रपति पनि चित्त बुझ्दो आएन यसपालो, राष्ट्रपति त अब नभनौँ, उहाँको नाम चाहिँ प्रधान न्यायाधीश रामचन्द्र पौडेल। हस्, धन्यवाद। यो यस्तो देश हो जुन देशमा जन्मेको मान्छे संसारभरि ज्ञानको ज्योति जन्मिन्छ। 33 कोटि देवताको वासस्थान नेपाल हो, भगवान गौतम बुद्धको आराधना, गौतम बुद्धको जन्मभूमि हो, माता सीताको जन्मभूमि नेपाल हो। आज हामी माता सीताको परिवार, गुरु वेदव्यास जसले महाभारत लेख्नुभयो, गुरु वेदव्यास यहीँ पर अलिकति तपाईँ टाढा, यहाँबाट समथिङ 150 किलोमिटर सबै गुरु वेदव्यास बर्थ प्लेस इन नेपाल तनहु, तनहुमा गुरु वेदव्यासको जन्मभूमि हो। वाल्मिकीको आश्रम छ नेपालमा, वाल्मिकीको आश्रम छ चितवनको नारायणी नदीको किनारमा, 33 कोटि देवताको वासस्थान, कैलाश पर्वत अलि अगाडि छ र हिन्दूहरूको विश्वका सबै हिन्दूहरूको आराधना केन्द्रमा तपाईँहरू आज यत्रो भारतबाट नेपाल आउनुभएको छ, गुरु आउनुभएको छ, तपाईँहरू आउनुभएको छ, तपाईँले धर्म संस्कारलाई, हामी नेपालीलाई भन्नुहुन्छ तपाईँले हाम्रो मावली हो नेपाल भन्नुहुन्छ, माता सीताको जन्मभूमि हो भन्नुहुन्छ, यसका लागि तपाईँलाई फेरि पनि हार्दिक स्वागत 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 गर्न चाहन्छु। 97% ओमकार फ्यामिली बिलङ्ग्स टु नेपाल, तर हामीले अहिले धर्मनिरपेक्षता भएको छ, हामी त्यही भएर अहिलेको नवजवान युवाहरू युथहरू अहिले फेरि हामी हिन्दू राष्ट्र चाहिन्छ, वैदिक सनातन सहितको देश चाहिन्छ र विश्वभरिको हिन्दूहरूको पवित्र आराधना केन्द्र पशुपतिनाथमा विश्वका 121 करोड हिन्दूहरूको पवित्र तीर्थस्थल बनाउनु छ, त्यसका लागि तपाईँ सबैलाई हार्दिक स्वागत, भगवान् पशुपतिको देश भन्न चाहन्छु। यो नेपाल भन्ने जन्मभूमि देश हो, यो एत देश पशुतानम सोमकास दग्र जन्मनः, एत देश पशुतानम सोमकास दग्र जन्मनः, सोम सोम चरित्र सिपशिरन सर्वब्बा पृथ्वीव्या सर्वमानव्वा। म फेरि पनि स्वागत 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 गर्न चाहन्छु। यो एउटा यस्तो भूमि हो जहाँ पशुपतिनाथको मन्दिर सँगसँगै सीता जन्मेको देश, सँगसँगै बुद्ध जन्मेको देशदेखि लिएर हरेक कुराहरू तपाईँहरूले एक एक स्टेप एक एक पाइलामा तपाईँले धेरै तपाईँको यहाँका मन्दिरहरू तपाईँहरूले भेट्नुहुन्छ, किनभने हामी ती व्यक्तिगत रूपले अथवा पार्टीगत रूपले पनि यो देश हिन्दू राष्ट्र बनाउनु पऱ्यो र भएभरका पर्यटकलाई नेपाल भित्राउनु पर्छ र यहाँ देखेका सम्पदा, यहाँका कला, यहाँका धर्म, यहाँका संस्कृति र यहाँका मठ मन्दिर चिनाउनु पर्छ भनेर त्यो उद्देश्य र त्यो सोच बोकेर हामी राजनीतिमा प्रवेश गरेका हौँ। त्यसैले गर्दाखेरि हामी हाम्रा धर्ममा धेरै धनी छौँ, हाम्रो संस्कृतिमा हामी त्यस्तै धनी छौँ, हामीले हाम्रा ठाउँबाट जसरी हुन्छ हामी ती अगाडि बढ्नुपर्छ, हाम्रा पहिचानहरूलाई ती विश्व सामु चिनाउनुपर्छ भनेर त्यो उद्देश्य र त्यो सोच बोकेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू धेरैजना अब आज यहाँ गुरुको वाचनदेखि लिएर धेरै कुरा हुने भएको भएर बोल्नुभन्दा पनि भजन कीर्तनमा रमाउने, त्यसपछि सँगसँगै गुरुका उपदेशहरू कुराहरू सुन्ने र तपाईँहरू जसरी यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै, तपाईँहरूको कार्य राम्रो होस्, तपाईँहरूले चिताएको कुरा राम्रो होस्, भगवान् पशुपतिनाथले सबैजनाको कल्याण गरोस्, यो देश हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँहरूले पनि तपाईँहरूको ठाउँबाट जोड तोडले सबै ठाउँमा हरेक ठाउँमा तपाईँहरूले आवाज पुर्याइदिनुहुन्छ भने विनम्र पूर्वक अनुरोध गर्दै मेरो दुई शब्द यही देखाउँछु। धेरै धेरै धन्यवाद। बोल्ने एउटा कुरा भयो, कार्यान्वयन हुने एउटा कुराहरू छ, हामी ती बोलेर होइन गरेर के गर्नुपर्छ भनेर राजनीतिमा प्रवेश गरेका मानिसहरू हुन्, त्यसको समय त्यसले के गर्छ कसो गर्छ त्यो हेर्न बाँकी छ, त्यसैले गर्दाखेरि अहिले बजेटमा यदि चाँडै नै हामीले हाम्रो धारणा बनाउनुभन्दा
हामी ती उहाँहरूले राम्रो काम गर्नुहोस् अगाडि बढ्नुहोस् त्यो माथि हामी हौसला र सपोर्ट र साथ दिन्छौँ भनेर त्यो उद्देश्य बोकेर हिँडेका छौँ। अब यसको बारेमा विस्तृत जानकारी लिएर यसको बारेमा अध्ययन गर्नुपर्नेछ। उहाँहरूले बजेट तोकेका ठाउँमा त्यो बजेट भोलिका दिनमा पुग्छ कि पुग्दैन, त्यो अनुसारले काम हुन्छ कि हुँदैन, त्यो सबै कुराहरू हेर्न पाइन्छ। तपाईँको प्रदेशको बजेट आउनुभन्दा अगाडि नीति कार्यक्रम त रमाइलो देखिएछ, त्यो त त्यस्तै तपाईँ त्यतिकै भने होइन नि त, हामीले प्रदेश खारेज गर्नुपर्छ भनेर बुझ्नु भएन, हामीले भनेको कुराहरू तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि त होइन। सुन्नुहोस् न, आज हामी यो कार्यक्रममा आएका छौँ, आज तपाईँहरूलाई मेरो विनम्रपूर्वक एउटा अनुरोध के छ भने, आज हामीले जुन उद्देश्य जुन सोच र जुन एजेन्डा बोकेर हिँडिरहेका छौँ हिन्दू राष्ट्र भनेर, त्यसकै हिसाबले गर्दाखेरि आज धेरै पर्यटकहरू यहाँ भित्रनु भएको छ। तपाईँहरूलाई मेरो विनम्रपूर्वक अनुरोध, हिन्दू राष्ट्रका कारणले गर्दाखेरि के फाइदा हुँदो रहेछ, कति पर्यटक भित्रिँदो रहेछ, त्यसलाई नै आज तपाईँहरूले टाइटल बनाएर हालिदिनु भयो भने ती सबैभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब तपाईँले के मान्नुभयो, जस्तो तपाईँको प्रदेशबाट बजेटहरूको सम्भावना कति देख्नुभयो तपाईँहरूको लागि? प्रदेशले कामै गर्दैन, प्रदेश खारेज गर्नुपर्छ, त्यसमा दायाँ घुमाएर लुकाएर छिपाएर कुरै छैन क्या, बुझ्नु भएन। कसैलाई लुकाउन, कसैलाई छिपाउन, कसैलाई ढाँडुरा बोल्नै आउँदैन हामीलाई, कसैलाई अँगालो मारेर एकातिर एउटा कुरा एकातिर एउटा कुरा गर्ने त्यो स्वभावको मान्छे पनि हामी होइनौँ। तपाईँहरू यत्रो मिडिया हुनुहुन्छ, प्रदेशका कारणले एउटा राम्रो काम भएको कसैले भन्न सक्नुहुन्छ? तपाईँहरूलाई मेरो प्रतिप्रश्न, तपाईँ पनि तपाईँहरू पनि त यो देशको एउटा जिम्मेवार नागरिक हो। ल तपाईँहरू भन्नुहोस् त, प्रदेश सांसदमा हामी जानुको कारण छ, हामीले सडकबाट धेरै आन्दोलनहरू गऱ्यौँ, हाम्रा सडकका आन्दोलनहरू कहिले पनि त्यहाँ सम्बन्धित ठाउँमा सुनवाई भएन। अब प्रदेशले के गर्दो रहेछ, त्यहाँभित्रका भ्रष्टाचार के रहेछ, त्यहाँभित्रका व्यथिति के रहेछ, त्यो कुरा जस्ताको त्यस्तै बुझाउनको लागि हामी प्रदेशमा प्रवेश गरेका हौँ। तपाईँहरूलाई मैले यो धेरैचोटि तपाईँहरूको मिडियामा बोलेको छु, भनेको छु, त्यसैले गर्दाखेरि हामीले बोकेका एजेन्डाहरू, हामीले बोकेका मुद्दाहरू कुनै पनि गलत छैनन्। अहिले त प्रत्यक्ष देख्दै हुनुहुन्छ नि, अहिले त तपाईँको देशको नागरिकलाई लगेर बेचिदिएको छ, हामीले बोलेका कुराहरू कुनै असत्य रहेछन्। त्यसैले गर्दाखेरि मैले अहिले पनि भने, भोलि पनि भन्छु, हिजो घर दैलोमा पनि भनेको थिएँ, अहिले जितेर आइसकेपछि नि भनेको छु, संसदमा पनि बोलिरहेको छु। त्यसैले गर्दाखेरि यो देशमा प्रदेश कुनै हालतमा खारेजी गर्नुपर्छ र प्रदेशले बचेको पैसाले नेपालमा कल कारखाना उद्योग अस्पताल खोल्नुपर्छ। त्यो त देखिरहेको छ नि, अहिले देखिरहनु भएको छ नि। आज कर्मचारी, अहिले म त्यहाँ तपाईँको प्रहरीहरूसँग बसिरहेको थिएँ, दाइ हाम्रो बारेमा बोलिदिनु पऱ्यो भने के भयो भनेको, तलब पाएका छैनन्, अहिले तलब बढाउन सकेका छैनन्, कसरी बाँच्छन् जनता भन्नुहोस् त? अनि यस्ता प्रदेशहरू पालेर नचाहिने सांसदहरूलाई बाह्र, यो प्रदेश भनेको के कार्यकर्ता भर्ती गर्ने ठाउँ हो? पक्कै पनि होइन होला। कमसेकम हामीले बोकेका मुद्दालाई मात्र सुनवाई हुने हो भने यो देश समृद्धि र विकासमा अगाडि बढ्छ। हस्, धेरै धेरै धन्यवाद। हस्।